यो फरवर्ड सुपरमार्केट को स्थापनाले गर्दाखेरि आज जुन सञ्चालन भएको छ दुबईको जनताले त्यो सुविधा अब सहज रूपमा प्राप्त गर्ने अवसर पाएको छ र म शुभकामना दिन चाहन्छु आउने दिनमा पनि अझ बढी तपाईको उपभोक्ताको डिमान्ड्सलाई एसेसमेन्ट गर्दै सम्पूर्ण उपभोग्य सामानहरू उपलब्ध गराउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु र यो सुपरमार्केटलाई देखेर अन्य शहरहरूको ठुल्ठूला शहरहरूको व्यवसायी व्यापारीहरू पनि दुबईमा व्यापार गरेर उचित लाभ कमाउने र जनतालाई पनि बढी से बढी सहजताका साथ सेवा र सुविधा उपलब्ध गराउने अवसर यो फरवर्ड सुपरमार्केटले प्रदान गरेको छ। यो सुपरमार्केट फरवर्ड सुपरमार्केट एउटा एक्सक्लुसिभ सुपरमार्केट हो। यहाँ सम्पूर्ण वर्ग हरेक जाति हरेक घरका उपभोक्ताहरू यहाँ सर सुलभ गर्न सपिङ गर्न भन्न पाउनुहुन्छ। जुन कि हामीले सबै वर्गको मान्छेहरूले यहाँ आएर एउटै ठाउँमा आएर हामीले सपिङ गर्न पाओस् र सबै सामान किन्न पाओस् भनेर हामीले यो मार्केट खोलेका छौँ र तपाईँहरूको सुविधाको लागि तपाईँहरूको सहजका लागि होइन यो मार्केट खोलेको छ। र हाम्रो चाहिँ सबै फ्लोरहरू चालु नभए पनि होइन अहिले तपाईँले जे पनि यताबाट किन्न सक्नुहुनेछ र हाम्रो फ्लोरमा हाम्रो बिल्डिङमा चाहिँ होइन सबै खाद्यान्नदेखि लिएर होइन इलेक्ट्रोनिक्सहरूदेखि लिएर कपडा लत्ता जुत्ताहरू जे पनि होइन तपाईँले किन्न राम्रो मूल्यमा किन्न पाउनुहुनेछ। सफल हुने पुगेका छन् र यसमा पक्कै फरवर्डका टिमलाई त श्रेय जान्छ नै, त्यसका साथसाथै सम्पूर्ण दुबईवासी र यस फरवर्ड सुपर मार्केटलाई सहयोग गर्ने हुने सम्पूर्ण व्यक्तित्वहरूलाई यो श्रेय जान्छ। उहाँहरूलाई म धेरै अब धन्यवाद गर्न चाहन्छु। तपाईँहरूले ब्याङ्कको पनि र बजारको पनि एउटै बिल्डिङमा सेवा लिन सक्नुहुनेछ र त्यसका लागि राष्ट्रिय वाणिज्य ब्याङ्क पनि सदैव तत्पर रहेको जानकारी गराउन चाहन्छु। मेरो आसपासका जनताले भगवती दिदीबाट र फरवर्डबाट अझ थप अस्पतालहरू अझै के आवश्यकता छ यहाँका नागरिकहरूको सबै आवश्यकताहरू फरवर्डले पूर्ति गर्दै जाओस् भन्ने शुभकामना दिँदै मलाई यस कार्यक्रममा आफ्नो मन्तव्य राख्ने अवसर दिनुभएकोमा, अतिथि बनाइदिनु भएकोमा म व्यक्तिगत इकबाल मद्र नेपाल पत्रकार महासङ्घ केन्द्रीय समितिको तर्फबाट उत्र उत्र प्रगतिको कामना गर्दै सफल रहोस् फलोस् फुलोस् फरवर्ड सुपर मार्केट। समाजको वरिपरि बजारमा हामीले जाँदाखेरि त्यसको संस्कार पनि पैदा हुन्छ, संस्कार उसमा आउँछ। त्यसको लागि पनि यो फरवर्डले जुन सोच बनाएको छ, जुन सुपर मार्केट गरेको छ, म साँच्चै नै खुसी छु, हर्षित छु। आज म उहाँलाई भन्न चाहन्छु, यो इन्डिया चाइना र विदेशबाट मात्र होइन, यहाँको धरानको पलपाली ढाका होस् चाहे धरानको ढाका होस् चाहे पूर्वेली ढाका होस्, यो नेपाली चेलीहरूले बुनेका वा नेपाली दाजुभाइहरूले बुनेको लाई पनि तपाईँले प्रायोरिटीका साथ यो मार्केटमा स्थान दिनुहुनेछ। आफ्नो नेपालमै स्वदेशमै उत्पादन भएका चिजहरूलाई पनि तपाईँले ब्रान्डिङ गर्नुहुनेछ भन्ने कुरामा मैले आशा राखेको छु। आज हामी यो प्याकेटहरू खोलिरहेका छौँ, यी प्याकेटहरू मात्रै हामीले खाने होइन, हामीले यहाँको ढिग्री चाहिँ राख्नु पर्यो, हामीले यहाँको भक्का राख्नु पर्यो, हामीले स्थानीयका माडादेखि लिएर सेलदेखि लिएर अरू कुराहरू पनि हामीले चाहिँ प्रमोट गर्नु पर्यो। हामी आयात मात्र होइन, हामीले आफ्नो वस्तुहरूलाई पनि कम्तीमा निर्यात गर्नेसम्म पनि हामीले पुर्याउन सक्नु पर्यो। यो मार्केटको उद्देश्य त्यो पनि होस् भन्ने मैले अनुरोध गर्न चाहेँ। आज यत्रो यो मार्केट यहाँ खुलिरहँदा यहाँको अर्थतन्त्रको कुरा गरौँ, तपाईँहरूले यहाँको दुबईका मान्छेले दुबई जिल्लावासीले वा यो सुनसरी
जिल्ला बासी विराटनगर गएर खरीद गर्न पर्ने कुरा तपाईको दुबीका बासिन्दाले दुबीमै खरीद गरे भने तपाईको यहाँको पुजी पनि यही रह्यो त्यसकारण तपाईहरुले यो मार्केट मात्र होइन यो भित्र अनेक मनोरञ्जन देखि लिएर क्याफेटेरिया देखि लिएर सबै कुराहरु यहाँ भित्र पाउनु हुनेछ भगवती जीले जुन यो एउटा पवित्र उद्देश्य लिएर गर्नु भएको छ नाफा मात्रै होइन वाले नाफा मात्रै यदि हेर्नु हुन्थ्यो भने यो दुबीमा होइन काठमाडौँमा सञ्चालन गर्नु हुन्थ्यो नाफा मात्रै हेर्नु हुन्थ्यो भने अन्य ठाउँमा गर्नु हुन्थ्यो तर वाले नाफा मात्रै होइन यहाँका जनतालाई सेवा गर्नका लागि पनि यो सञ्चालन गर्नु भएको छ यही पवित्र उद्देश्य जो वाले बोक्नु भएको छ त्यसको लागि म हार्दिक धन्यवाद र सलाम व्यक्त गर्दै यो मार्केट फलोस फुलोस उतातिर इटहरी त्यतातिर विराटनगर जानु पर्ने झन्झटलाई निश्चय पनि यो सुपर मार्केटले तपाईहरूलाई सजिलो पुर्याउनेछ होला र आशा गरौँ आउँदा दिनमा योभन्दा पनि राम्रा योभन्दा पनि स्तरीय योभन्दा पनि तन मन धन हुन्छ नि त्यसरी पनि हामी लागि पर्नेछौँ तपाईँ यो छतमुनि अथवा यो छानामुनि यो फरवर्ड इन्टरप्राइजेसको सुपर मार्केटभित्र छिरिसकेपछि तपाईँको दिन पुरै दिन बितोस् भनेर तपाईँको बच्चाहरूले तिन घन्टासम्म खेल्न पाउने त्यस्तो ठाउँ चाहिँ राखेको छ त्यसलाई पनि अहिले हामी ओपनिङ गरेका छैनौँ आउने दिनमा ओपनिङ हुन्छ र सिनेमा पनि आउने दिनमा ओपनिङ हुँदैछ र यो सबै गर्दा गर्दै अन्तिममा थकाइ लागेपछि रमाइलो गरिसकेपछि केही बसेर खाउन त भनेर एउटा फुड कोर्टको पनि पाँच छ तल्लामा हामी फुड कोर्टको पनि व्यवस्थापन गर्दैछौँ यसको शुभारम्भ पनि हुँदैछ त्यसकारण आदरणीय ग्राहक आमा बुवा दाजुभाइ दिदीबहिनी भाइ बहिनी सबै स्कुल कलेजदेखि लिएर सम्पूर्ण यङस्टरदेखि लिएर वृद्ध अवस्थामा हुने सबैको लागि सबैको चाहना मिरको यहाँ चिजबिजहरू पाउने त्यसमा पनि सुपथ मूल्यमा पाउने तपाईँ जुन सामान खरिद गर्नको लागि आफ्नो टाइम खर्चेर तपाईँको समयलाई खर्चेर विराटनगर पुग्नुहुन्छ तपाईँको समयलाई खर्चेर दिनभरि जोगबनी पुग्नुहुन्छ कुनै सामानहरू जोगबनीकै भावमा तपाईँले यहाँ पाउनुहुन्छ मार्केटको ध्येय खालि यसले नाफा कमाउने र यहाँको मान्छेहरूलाई किनाउन सिकाउने भन्दा पनि हामीले चाह्यौँ यहाँ सबै खालको ग्राहकहरू छ यो सेरोफेरोमा धुपी नगरपालिका गढी गाउँपालिका बर्जु गाउँपालिका इठारी महानगरपालिकादेखि लिएर बुढी गङ्गादेखि ग्रामथानदेखि यो सेरोफेरोको जनसमुदायहरू आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यी सबैले चाहिँ एकै ठाउँमा आएर तपाईँहरूको खाद्यान्न तपाईँ किसानहरूले उब्जाउ गरेको खाद्यान्नहरूलाई पनि यो फरवर्ड सुपर मार्केटले फरवर्ड सुपर मार्केटको कलेक्सन सेन्टरमा ल्याइदिनु त्यसलाई अलिकति प्रविधि गरेर प्याकेजिङ र लेबलिङ राम्रो गरेर यसले यही बजारले बेचिदिनेछ र अन्य बाहिरतिरबाट आयात गर्ने चिजहरू बाहिरतिरको खाद्यान्न बाहिरतिरको लुगाफाटादेखि लिएर बाहिरतिरको भाँडाकुँडादेखि लिएर विभिन्न सामग्रीहरूको विषयमा चाहिँ तपाईँले यही एकै छतमुनि पाउनुहुनेछ भौतारेर यो पसल र त्यो पसल जानु पर्दैन र तपाईँहरूलाई कसैले पनि ठग्ने छैन जे चिज लिन्छ त्यसमा सुपथ मूल्य त्यसैमा प्राइस टाँसेको हुन्छ त्यसकारण आजदेखि यहाँका वासीहरू यहाँका जनसमुदायहरू हामी साँच्चीकै राम्रो दाममा राम्रै सामान लिन्छौँ भने कसैबाट कसै कुनै ठाउँ कुनै चिज ठगिँदैन भने ढुक्क भएर किने हुन्छ यहाँ आएर ढुक्क भएर तपाईँहरूले खरिदारी गरे हुन्छ यहाँ आएर तपाईँहरूको खाद्यान्न तपाईँहरूको उत्पादन तपाईँहरूको चिज यहाँ दिएर तपाईँहरूले बिक्री गरे पनि हुन्छ तपाईँहरू सामानलाई कलेक्सन गरेर बिक्री गरे पनि हुन्छ त्यसकारण तपाईँहरूको चिजहरू पनि लिने र तपाईँहरूलाई पनि नभएको चिजहरू बेच्ने भन्ने सुविधा दिलाउनको लागि यो फरवर्ड सुपर मार्केटको मुख्य ध्येय हो र यहाँका समुदायहरूको लागि समुदाय स्तरको सामानहरू पनि छ हाई खालको खोज्यो भने अलिकति त्यसो पनि पाउला अलिकति त्यसो पनि पाउला मनोरञ्जन पनि दिने खालको उद्देश्य र फुड कोर्ट यही चाहिँ हामी दिनभरि 5-6 घन्टा पनि बिताउन सक्ने अवस्था यो बिल्डिङमा चाहिँ फरवर्ड सुपर मार्केटको अवधारणा हो यो दुबीको शान हाम्रो मान भन्ने नारा राखेको छ यो साँच्चीकै दुबीको शान र हाम्रो मानलाई नघटाउने गरी यहाँहरूले सबैले यहाँ दुबीवासी लगायत सरछिमेकका हाम्रा
छिमेकी गाउँपालिका देखि नगरपालिकाको सम्पूर्ण वासीहरूले यो शानलाई नघटाइकन हाम्रै मान हो हाम्रै शान हो भन्ने चीज यहाँहरूले विश्वस्त गराउनु भयो भने तपाईहरूलाई एउटा बजारीकरण बजारमा चाहिँ बजारीकरण के हुँदो रहेछ अथवा बजारमा खरीद गर्दा कस्तो हुँदो रहेछ के चीजहरू हामी कसरी पाइला टेक्ने देखि तपाईको एक्सिलेटर देखि लिफ्ट व्यवस्थापन त्यस्तो सम्पूर्ण संरचनाहरूलाई पनि आधुनिकताको मोडेलमा जोडेर यो सुपरमार्केटले जुन सेवा दिने यहाँहरूको माझमा जमर्को गरेको छ र आशा पनि गरेको छ यो फरवार्डका सबै फरवार्ड परिवार फरवार्डका कर्मचारी फरवार्डका सबै समुदायहरू मलाई लाग्छ फरवार्डकै आमा दिदी बहिनीहरूको लागि पनि यसमा चाहिँ हाम्रो सेरोफेरो अन्तर्गत यो फरवार्ड सुपरमार्केटको सेरोफेरो अन्तर्गत 25,000 देखि 30,000 महिला दिदी बहिनीहरू यहाँ बसोबास गर्नुहुन्छ मलाई लाग्छ फरवार्डले तपाईँहरूलाई फरवार्ड माइक्रो फाइनान्सले माइक्रो फाइनान्सको सदस्यहरूलाई छुट्टै कार्ड वितरण गरिनेछ तपाईँ आफ्नो घरमा युज गर्ने के प्रयोग गर्ने सामानहरू तपाईँले दाइजो दिने सम्पत्ति जोड्नेदेखि अन्य चिजहरू खरिद बिक्री गर्न चाहनुहुन्छ भने तपाईँको सामान पनि बिक्री हुन सक्छ र तपाईँले किन्न पनि यहीँबाट सक्नुहुन्छ फरवार्ड माइक्रो फाइनान्सबाट ऋण लिने बेला भन्छ सामाजिक ऋण लिन्छौँ हामी छोराछोरीको बिहे वसन गर्छौँ हामी अन्य उद्यम व्यवसायको ऋण लिन्छौँ अलिकति सम्पत्ति जोड्छौँ र उद्यम चलाउँछौँ भने त्यस्तो खालको चिजमा पनि तपाईँ त्यो ऋण लिने त्यो सामाजिक कार्य गर्नुहुन्छ भने त्यो सामाजिक कार्यमा खर्चिने भोज भतेरदेखि अन्य लुगापट्टादेखि र तपाईँको दिनचर्या तार्ने चिजहरू पनि यहाँ पाउनुहुन्छ त्यसकारण म फरवार्डका आदरणीय ग्राहक आमा दिदी बहिनीहरूलाई विशेष आग्रह गर्न चाहन्छु तपाईँहरूलाई विशेष खालको छु र अन्य ग्राहकहरूलाई सर्वसाधारणहरूलाई फरवार्ड माइलेज कार्ड भनेर एउटा छ फरवार्ड माइलेज कार्ड अन्तर्गत सबैले न्यूनतम नमिनम उसले मार्केट प्रमोसनले जसरी समय समयमा तोक्छ अहिले तपाईँको यो ओपनिङको बेला 7 दिनसम्म एउटा फ्ल्याट रेट चल्छ फ्ल्याट रेटमा डिस्काउन्ट भनेको अहिले कार्डमा डिस्काउन्ट भन्दा 3 देखि 15% चल्छ भने त्यसरी नै अन्य दिनमा अन्य वर्षौँ दिन 2 वर्ष 3 वर्ष एउटा फरवार्डको माइलेज कार्ड पाउनुहुनेछ त्यो माइलेज कार्ड अन्तर्गत तपाईँहरूले डिस्काउन्ट छुट्टहरू पाउनुहुन्छ र वर्षैभरिमा वर्षैभरि किनिसकेपछि केही नभए तपाईँले धेरै सामान किनिया छ भने 3,000-4,000 बराबरको अथवा त्यस्तो सामान चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ त्यसकारण यो सुविधासँगै यो फरवार्ड मार्केटले आफ्नो मार्केट प्रमोसनका कुराहरू टाइम टाइममा समय समयमा पक्कै ल्याउने नै छ हामी भन्दैनौँ छरछिमेकीका पसलहरू छरछिमेकीका दाजुभाइ दिदीबहिनीहरूले गरेको उही प्रकारका उही प्रकारका अथवा सेम प्रकारका जुन पसल भयो सेम प्रकारका यहाँहरूले उत्पादन आफ्नो प्रडक्ट जसरी बेच्नुहुन्छ त्यसको लागि हामीलाई घातक हुन्छ भनेर होइन तपाईँहरूलाई पनि हामी सहकार्य गर्न सक्छौँ फरवार्ड इन्टरप्राइजेस भनेको एउटा यसको लाइसेन्स यस्तो लाइसेन्स हो हामीले होलसेल पनि गर्न पाउँछौँ हामीले रिटेल पनि गर्न पाउँछौँ हामीले एकै ठाउँमा पनि कतिवटा स्टोर मार्टहरू खोल्न पाउँछौँ त्यसकारण तपाईँहरूले चाहनुहुन्छ भने होलसेलको सामान पनि हामीले पनि उपलब्ध गराउन सक्छौँ हामीले कम्पिटिसन गर्नुभन्दा केही सुविधा अलिकति जनतालाई हसिन फसिन गर्मी महिनामा पसिनै पसिना भएर उपभोक्ताहरूले ग्राहकहरूले सामान किन्न नपरोस् कम्तीमा छाता मुनि एसीको ठाउँमा अलिकति बसेर लग्जरी एसी 1 दिन समय पनि बिताउँ भनेर त्यसरी मार्केटिङ गरौँ त्यसकारण यो बजार व्यवस्थापन यहाँ रहेका छरीहरू पुँजीहरूको पनि सही सदुपयोग फचुल सदुपयोग होइन सही सदुपयोग होस् र राज्यले पनि केही चाहिँ पुँजी यसले फरवार्ड सुपर मार्केटले तिरेको ट्याक्स यसका कर्मचारीले तिरेको ट्याक्सले राज्यलाई पनि केही होस् भन्ने त्यो अवधारणाका साथ यहाँको दुम्बीलाई बजारीकरणदेखि विकासक्रमहरू आधुनिकतातर्फ जोड्ने काम पनि यो फरवार्ड सुपर मार्केटले गर्नेछ